गणित ज्ञान च्यानलमा तपाईहरुलाई स्वागत छ। र हिजोको जस्तै हामीले a² - b² को फर्मुला युज गरेर खण्डीकरण गरेका थियौं भने हामी त्यस्तै खालको क्वेशनहरु लिएर आज उपस्थित भएका छौं र हामी आज क्रमबद्ध रूपमा चाहिँ 6 वटा क्वेशनहरु लिएर आएको छु र क्रमबद्ध रूपमा हामी यो क्वेशनहरुलाई चाहिँ सल्भ गर्नेछौं र हामी पहिला क्वेशन नम्बर हेरौं। क्वेशन नम्बर फर्स्टमा दिएको छ x को पावर 4 - 16 छ। यसमा पनि हामीले हिजो पहिलाको जस्तै a² - b² को फर्मुला युज गरेर चाहिँ हामी खण्डीकरण गर्नेछौं, जसको लागि हामीले x लाई x² को होल स्क्वायर गरौँ र 16 भनेको 4 को स्क्वायर हो, हामीले यसलाई 4 को स्क्वायर गर्न सकिन्छ। अब हामीले ध्यान दिनुपर्ने कुरा x² को होल स्क्वायर माइनस 4 स्क्वायर गरिसकेपछि यसको हाम्रो फर्म हेर्दाखेरि a² माइनस b² इक्वल्स टु a प्लस b, a माइनस b को कन्डिसनमा हामीले चाहिँ फर्मुलाहरुलाई यसरी लगाउन सकिन्छ। a² माइनस b² को फर्मुला युज गर्दाखेरि a र b हुँदाखेरि हाम्रो x² a भयो प्लस 4 र अर्को हामीले x² माइनस 4 गर्न सकिन्छ a प्लस b र a माइनस b भनेर यसरी हामीले चाहिँ लेख्न सक्छौं। अब रहेको छ x² प्लस 4 लाई त्यतिकै छोड्दिने र x² माइनस x² लेख्ने, त्यसपछि 4 लाई 2 को स्क्वायर गर्न सकियो। x² प्लस 4 र यो पनि हाम्रो फेरि x² माइनस 2² पनि a प्लस b a माइनस b को फर्मुला युज गर्न सकिन्छ। यसमा पनि हाम्रो x प्लस 2 लेख्न सकियो र x माइनस 2 भनेर हामीले यसरी लेख्न सक्छौं। देयरफोर x को पावर 4 माइनस 16 भनेको चाहिँ कसरी हामीले खण्डीकरण गर्न सकिन्छ भन्दाखेरि x² प्लस 4 इन्टु x प्लस 2 इन्टु x माइनस 2 भनेर हामीले चाहिँ यसरी चाहिँ यसको खण्डीकरण यसरी निकाल्न सक्दैछौं। र हाम्रो क्वेशन त्यस्तै खालको हाम्रो क्वेशन ए को क्वेशन 1 को जस्तै क्वेशन 2 पनि हामीले त्यसरी गर्न सक्छौं, तर यो भन्दा अलिकति बुझ्नुपर्ने जरुरी छ। त्यसको लागि हामी क्वेशन नम्बर 2 मा जाँदै छौं। अब हाम्रो क्वेशन नम्बर 2 मा रहेको छ, हेरौं क्वेशन नम्बर 2 मा हाम्रो 81 छ, x को पावर 4 छ माइनस 625। हामीले यसलाई 81 x को पावर 4 माइनस 625 छ भने 625 छ भने यसलाई हामीले चाहिँ पहिला स्क्वायरमा लैजानु पर्यो। 81 भनेको 9 को स्क्वायर भनेर बुझ्नु पर्यो। 9 को स्क्वायर x को अघि हामीले गरेको थियौं, x को हामीले x को होल स्क्वायर y x को स्क्वायर को होल स्क्वायर गरेको थियौं, त्यस्तै हामीले x² को सम्पूर्णको होल स्क्वायर गरौँ। 9x² को होल स्क्वायर माइनस 625 भनेको 25 9x² को होल स्क्वायर माइनस 25 को होल स्क्वायर गर्न सकिन्छ। हाम्रो 25 * 25 भनेको 625 भनेर लेख्न सकिन्छ भने हामीले 25 को होल स्क्वायर लेख्न सक्यो। अब रहेको छ a² माइनस b² को फर्ममा आएपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि a प्लस b र a माइनस b हामीले चाहिँ फेरि फर्मुला युज गर्न सकिन्छ, जसको ठाउँमा हामीले 9x को स्क्वायर प्लस 25 र 9x को स्क्वायर माइनस 25 यसले हामीले चाहिँ
a plus b र a minus b भनेर यसरी हामीले चाहिँ खण्डीकरण गर्न सक्यो। अब रहेको छ 9x स्क्वायर प्लस 25 लाई यतिकै राखौं र हाम्रो फेरि यसलाई हेर्दाखेरि 9x स्क्वायर माइनस 25 लाई 3x को होल स्क्वायर हामी यसलाई मिड ब्र्याकेट राखौं 3x को होल स्क्वायर माइनस 5 को स्क्वायर गर्न सकिन्छ। अब रहेको छ 9x स्क्वायर प्लस 25 र 3x को होल स्क्वायर माइनस 25 5 को स्क्वायरलाई हामीले a स्क्वायर माइनस b स्क्वायर को फर्ममा भएको कारणले a प्लस b र a माइनस b कै फर्मुला युज गर्न सक्छौं। त्यसले गर्दा 3x प्लस 5 र 3x माइनस 5 भनेर हामीले यसरी लेख्न सक्छौं। therefore 81 x to power 4 minus 625 equals to कति रहेछ त भन्दाखेरि 9x square plus 25 3x plus 5 र 3x minus 5 भने यसरी हामीले चाहिँ खण्डीकरण गर्न सक्छौं। तपाईहरुलाई सजिलोको लागि भनेर हामीले सजिलो होस् भन्नको लागि चाहिँ हामीले बेस देखिका क्वेशनहरु चाहिँ सल्भ गर्दै गइरहेका छौं र पछि पनि हामीलाई यी क्वेशनहरुको आवश्यकता पर्नेछ र पछि हामीले अरु कुनै खण्डीकरणका कामहरु गर्नु पर्यो भने a स्क्वायर माइनस b स्क्वायर साथै पहिला दिएका फर्मुलाहरु सबै युजमा आउनेछन्। र हामी क्वेशन नम्बर 3 लाई हेरौं। 3 पनि हाम्रो पहिला हाम्रो x को पावर 4 माइनस 16 भए जस्तै हाम्रो यसमा चाहिँ a को पावर 8 र b को पावर 8 छ। अलिकति थोरै लामो हुन्छ यो क्वेशन तर गर्न चाहिँ प्रक्रिया त्यही हो र सजिलो पनि छ। क्वेशन नम्बर 3 लाई हामी हेरौं। a को पावर 8 छ माइनस b को पावर पनि 8 रह्यो। अब हामीले यसलाई क्रमबद्ध रूपमा चाहिँ सल्भ गर्दै जाऊँ। हामीले यसलाई a को पावर 8 भनेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि a को पावर 4 को स्क्वायर गर्न सकियो। यो भनेको हाम्रो a को पावर 8 नै हुन्छ भनेपछि हामीले a को पावर 4 को स्क्वायर माइनस b को पावर 4 को होल स्क्वायर गर्न सकिन्छ। अब हाम्रो a स्क्वायर माइनस b स्क्वायर जस्तै भएर आएपछि हामीले a प्लस b र a माइनस b को फर्मुला युज गर्नेछौं। यसको लागि a प्लस b a माइनस b a को पावर 4 प्लस b को पावर 4 र a को पावर 4 माइनस b को पावर 4 हामीले यसरी खण्डीकरण गर्न सकिन्छ। a को पावर 4 प्लस b को पावर 4 र a को पावर 4 माइनस b को पावर 4 लाई चाहिँ हामीले a को पावर यसलाई हामी फेरि मिड ब्र्याकेट राखौं a को पावर स्क्वायर को होल स्क्वायर माइनस b को स्क्वायर को होल स्क्वायर हामी यसरी फेरि यसलाई खण्डीकरण गर्न सकिन्छ। a को पावर 4 प्लस b को पावर 4 भएपछि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि a प्लस b a माइनस b भनेपछि के a स्क्वायर प्लस b स्क्वायर लेख्न सक्यो र अर्को a स्क्वायर माइनस b स्क्वायर यसरी लेख्न सकिन्छ। अब रहेको छ a को पावर 4 प्लस b को पावर 4 र a को पावर स्क्वायर प्लस b को पावर स्क्वायर यसरी लेख्न सकिन्छ। a स्क्वायर माइनस b स्क्वायर भनेपछि हामीले यसलाई फेरि a प्लस b र a माइनस b भनेर लेख्न सक्यो। हामीले a8 माइनस b8 लाई यसरी हामीले चाहिँ क्रमबद्ध रूपमा र सजिलो तरिकाले चाहिँ
फ्याक्टराइज गर्न सकिन्छ, जसको एन्सर चाहिँ a को पावर 4 प्लस b को पावर 5 इन्टु a स्क्वायर प्लस b स्क्वायर इन्टु a प्लस b र a माइनस b भनेर हामीले यसरी चाहिँ हल गर्न सक्दछौँ। अब साथै अब अलिकति क्वेसन नम्बर 3 मा जस्तै क्वेसन चाहिँ हो, तर चाहिँ अलिकति यो भन्दा अलिकति फरक र अलिकति हार्ड भएको कारणले यसलाई अलिकति सोच्नु पर्ने छ। अब रहेको छ क्वेसन नम्बर 4 मा हामी हेरौँ। क्वेसन नम्बर 4 मा रहेको छ a माइनस b को होल स्क्वायर माइनस 9 रहेको छ। अब हामीले यसलाई a स्क्वायर माइनस b स्क्वायर को फर्ममा राख्न सक्छौँ। a माइनस b को होल स्क्वायर माइनस 9 भनेको 3 स्क्वायर लेख्न सक्यो। 3 स्क्वायर लेख्न सक्यो भनेपछि अब हामीले के हुन्छ a स्क्वायर माइनस b स्क्वायर भने जस्तै गरी हामीले a माइनस b प्लस 3 र a माइनस b माइनस 3 यसरी हामीले सर्टकटमा सजिलो तरिकाले सल्भ गर्न सक्दछौँ। क्वेसन देख्दा मात्रै अलिकति गाह्रो जस्तो लाग्ने हो, तर हामीले गर्दाखेरि चाहिँ अत्यधिक सजिलो नै हुन्छ र सरल तरिकाले बुझ्न सकिनेछ। र क्वेसन नम्बर 5 पनि लगभग त्यस्तै छ। हामी क्वेसन नम्बर 5 ले चाहिँ क्रमबद्ध रूपमा चाहिँ हामी सल्भ गर्नेछौँ। अब रहेको छ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा हाम्रो के दिएको छ भन्दाखेरि a को पावर स्क्वायर माइनस b को पावर स्क्वायर को पनि होल स्क्वायर छ र a स्क्वायर र b स्क्वायर छ, मल्टिप्लिकेसन a स्क्वायर इन्टु b स्क्वायर छ। अब हामी यसलाई a को स्क्वायर माइनस b को स्क्वायर को होल स्क्वायर माइनस a र b को होल स्क्वायर भनेर लेख्न सक्छौँ। a र b को होल स्क्वायर भनेर लेख्न सक्यो। अब रहेको छ a स्क्वायर माइनस b स्क्वायर के फर्ममा गएकाले हामीले यसलाई a प्लस b a माइनस b के फर्मुला प्रयोग गर्न सक्छौँ। a स्क्वायर माइनस b स्क्वायर भनेको a भयो प्लस ab र अर्को रहेको छ a स्क्वायर माइनस b स्क्वायर माइनस ab भनेर हामीले यसरी चाहिँ यसलाई सरल रूपमा चाहिँ खण्डीकरण गर्न सक्छौँ। र हामीले यसलाई अलिकति क्रमबद्ध रूपमा लेख्दाखेरि a स्क्वायर प्लस ab माइनस b स्क्वायर र a स्क्वायर माइनस ab माइनस b स्क्वायर भने यसरी हामीले क्रमबद्ध रूपमा चाहिँ हामीले a स्क्वायर प्लस ab माइनस b स्क्वायर र अर्को a स्क्वायर माइनस ab माइनस b स्क्वायर भनेर यसरी लेख्न सकिन्छ। र हामीले फ्याक्टराइज गर्दाखेरि हामीले यी क्वेसनहरु चाहिँ अत्यधिक सरल तरिकाको क्वेसनहरु लिएको भएर तपाईहरुलाई बुझ्नको लागि पनि सजिलो हुनेछ र पछिल्लो समयमा हामी चाहिँ अलिकति एडभान्स क्वेसनहरु चाहिँ गर्नेछौँ। क्रमबद्ध रूपमा हामी यसलाई चाहिँ अलि अगाडि बढाउनेछौँ। र हाम्रो क्वेसन नम्बर 6 पनि त्यस्तै छ। हामी क्वेसन नम्बर 6 पनि अत्यधिक सजिलो तरिकाले गर्नेछौँ र तपाईहरुलाई बुझ्नको लागि अत्यधिक सजिलो हुनेछ। र रहेको छ हाम्रो क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा चाहिँ x प्लस 3 को होल स्क्वायर छ अनि माइनस y प्लस 2 को होल स्क्वायर रहेको छ। अब यसको डाइरेक्ट हेर्दाखेरि a स्क्वायर माइनस b स्क्वायर को फर्ममा पहिले गएको कारणले अब हामीले यसलाई के गर्ने परेन र हामी डाइरेक्ट फर्मुला युज गर्न सक्छौँ। a प्लस b भन्ने ठाउँमा y प्लस 2 छ अनि त्यसपछि हाम्रो a भन्ने ठाउँमा x प्लस 3 अनि माइनस छ। यसलाई हामी मिड ब्राकेट राखौँ। हामीले
ब्राकेट खोल्न सजिलो हुन्छ, पछि बुझ्नलाई सजिलो हुने भएकोले हामीले चाहिँ यसरी चाहिँ मिड ब्राकेट राख्यौँ र माइनस राख्यौँ y+2 भनेपछि a + b र a - b गरेका छौँ। हामीले प्लसले ब्राकेट खोल्दाखेरि साइन परिवर्तन गर्नु नपर्ने कारणले चाहिँ जस्ताको त्यस्तै देखिने भयो, कारण हामीले डाइरेक्ट रूपमा प्लस y+2 लेखेका छौँ भनेपछि अब हाम्रो यसमा चाहिँ अलिकति बुझ्नलाई सजिलो होस् भन्नेलाई मैले एक स्टेप अगाडि बढाएको छु। त्यसको लागि x+3 माइनसले ब्राकेट खोल्नुपर्ने हुन्छ, माइनसले डाइरेक्ट ब्राकेट खोल्दा पनि हुन्थ्यो, तर सजिलो बुझ्नको लागि अत्यधिक सजिलो हुने कारणले मैले चाहिँ माइनसले चाहिँ ब्राकेट खोल्ने तरिका अब अर्को चाहिँ नेक्स्ट स्टेपमा गर्ने भएकाले यसरी चाहिँ मिड ब्राकेट राखेको हो। x+3 भनेपछि अब हामी यसलाई के गरौँ भन्दाखेरि x + y गरौँ, 3 + 2 जोड्दाखेरि 5 यसरी लेखौँ। अनि त्यसपछि रहेको छ यसमा ब्राकेट खोलौँ, x+3 - y - 2 रहेको छ, यसरी हामीले गर्न सक्छौँ। अब रहेको छ x + y + 5 भयो र अर्को x - y, एउटा साइन प्लस र अर्को माइनस भएको कारणले जहिले पनि घट्ने छ र साइन चाहिँ ठुलो अङ्कको रहने भएको कारणले 3 - 2 गरेपछि हाम्रो +1 हुनेछ। यसरी हामीले x+3 को होल स्क्वायर माइनस y+2 को होल स्क्वायरलाई चाहिँ यसरी हामीले चाहिँ सजिलो तरिकाले खण्डीकरण गर्नेछौँ र अत्यधिक सजिलो क्वेसन गरेको कारणले तपाईँहरूलाई पनि बुझ्नको लागि अत्यधिक सजिलो हुनेछ। हामीले क्रमबद्ध रूपमा फ्याक्टराइजलाई हामी चाहिँ एडभान्स फ्याक्टराइजको मेथडहरू पनि हामी हेर्नेछौँ र एडभान्स क्वेसनहरू पनि हामी यही तरिकाबाट हामीले सल्भ गर्नेछौँ। र आजको लागि यी क्वेसन 6वटा क्वेसनहरू गऱ्यौँ र आजको लागि यति नै हुनेछ र भोलि हामी पछिल्लो समयमा हामी चाहिँ योभन्दा अलिकति गाह्रो खालका क्वेसनहरू लिएर आउनेछौँ र तपाईँहरूलाई क्रमबद्ध रूपमा चाहिँ हामी सल्भ गरेर देखाउनेछौँ। अहिलेको लागि हस्त, धन्यवाद।